ब्याग हेर न यहाँ कति धेरै छ र ब्याग गाउँ जान लागेको अवस्था हाम्रो सबै टोलीहरू छ सबै टोलीहरू यतातिर फेरि अर्को ठुलो छ ब्यागको पिसा पाइसक्यो पिसा पाइसक्यो अरे गाडी आएको छैन हाम्रो खै बा हामी यता चाहिँ दिवस र गाडी चाहिँ पुरै खाली खाली छ यहाँ खाली खाली भरिन बाँकी छ ल बाबु बाबु चिकन चपाइरहेको छ अहिले बाटोमा चाहिँ छुट्छ होला है हामी चाहिँ फाइनली घर आइपुग्यौँ माइती घरमा अनि त्यसपछि हिजो गाडीमा चाहिँ धेरै भिडियो बनाएन किनभने एकदम अप्ठ्यारो अनि गाडी लागेको अवस्था थियो अहिले चाहिँ हामी सबैजना यहाँ घरमा रमाइलो गर्दै बसेको कति रमाइलो छ यहाँनिर सबैजना हरियाली वन जङ्गल वाउ ल म देखाइदिन्छु है त हो केटाकेटी खेल्दै चाहिँ बिहानै उठेर क्रिकेट खेलेको अरे यिनीहरूले अनि मेरो हेऱ्यो भाइले चाहिँ मलाई पनि देखाउनु न भनेको म देखाइदिइरहेको छु भाइ तल गयो त तिम्रो त खोइ ला कता गयो अनि यता कोही उठेर भन्ने छु फेरि कोही यहाँ चिया खाँदैछ दिवस अनि यता भान्से उसको भान्सा सुरु भइसक्यो अनि हाम्रो सबैजना कता कता बारीमातिर कता कता काम गर्न भइसक्यो हामी चाहिँ यहाँनिर फुलहरू कति राम्रो राम्रो छ है म फुलहरू के स्याले हाम्रो घर चाहिँ देखाइदिन्छु कि म यो हाम्रो माइती घर हो यहाँ फुल कति राम्रो भएछ है माथि किनाले हेर्छ नि त लु हेरै भिडियो फुलहरू राम्रो राम्रो भयो यो फुल कसरी फुलेछ नि केरा यहाँ लडिरहेछ आमा हेर्नु त यहाँ ए यता डल्ले खुर्सानी रहेछ डल्ले खुर्सानी कति हो यो चाहिँ कटुस हो भुटेर हिँड्छ हामी चाहिँ हिजै आइसकेको है मैले चाहिँ बिहान बिहान फेरि स्टार्ट गर्दैछु कटुस खायो हिजो मजाले खाना नि भुलिसक्यो यसले फुलहरूको घाडी घाडी भएको छ फुलहरू कहाँ गयो नानी ए अहिले म तलतिर पनि देखाइदिन्छु फुलहरू यता के छ हेर्नुमै बारीतिर पख्न अहिले म खिचिदिन्छु यहाँ डल्ले खुर्सानी कति फलेको ल डल्ले खुर्सानी कति फलेको छ है यहाँ कति हाँसेको र मखमली दामी फुले मखमली यो त बाह्रै काल फुल्छ है बाह्रै मास फुल्छ होइन यो बास्न पनि मिठो आउँछ झोप्पा हेर्नु कत्रो छ कोपिला कत्रो
भालेको सिउर जस्तो फुल नि थुप्रो है। फर्सीको मुन्टामा कति धेरै गैँडा लाग्यो त भाइ। यहाँ एउटा दुईटा यहाँनिर गैँडै गैँडा। माथि घारीमा झन् ठुलो होला। के भनेको? ओ जुगा आए पक्का। चिसो थियो है। के पसेछ है? जुगा लाग्छ त नि। कति राम्रो। ल अहिले बाडामाझीको यो एउटा कप। ए है तेरो उता पछाडि ढाडमा हेरौँ त के हो? हेर नै के यो के छ? कहाँ टाँस्छ त? यहाँ यिनीहरूले कता कता पुऱ्याएर ऊ त्यो कुर्चीको निलो हो। कुर्ची निलै छैन। कुर्चीको निलो छ हौ। कति राम्रो फुल फुलेको छ मेरो सोरुम भाइ हेरेको। हजुर हेलो गाइस। ओ हेलो गाइस। ल खोइ जुगा लाइछ। ओके म सबैलाई ताकेर देखाइदिन्छु। ओके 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 ओके। ओ च्यारो नि नेपाली ठाउँमा राख्न फोन भित्र राख। यता यहाँ कोसेली पात ब्यागको ब्याग छ सबै। बनाना यो आमाको चुरा हो है? हो है यो आमाको कि धनाको? यहाँ त मुसा कति धेरै कुदेको छ नि। यहाँ केही राख्दैन भित्र मुसाले। आमाको ओछ्यान। मलाई देखाएर मात्रै अपलोड गरेर काम गर। आइज काम गरे देउँछस्। सरसफाइ कार्यक्रम हुँदैछ यहाँनिर। फुलहरू कति राम्रो लाग्यो। ल पर्ख है के आइटमको फुलहरू छ। फुलहरू यहाँ हेर न। यहाँ सल्लाह कता अनि कुखुरा बाँचेको यता फेरि कता छस्? वाउ ए अघि एउटा भाले काटिसक्यो। यताबाट चाहिनेमा के छ भन्दा एउटा गाई छ। पराल खाइरहेको रहेछ बरा। फुसफुसु गर्छ। माउरी हेर न यहाँ माउरी। माउरीले मलाई आँखामा टोक्न लागिरहेको अवस्था। यता मकैहरू कुडो मकै भुइँभरि थुप्रै यहाँ बरा। यसलाई चाङ्लाउने कार्यक्रम हुँदैछ दिउँसो। हामी कहाँ चाङ्लाउने हो। कुडो पाक्दैछ हो यहाँनिर। धनाले पकाछ। के कुडो ए कति धेरै रहेछ कुडो त। धेरै छ। ओइ बाबु एल्सन होला। हेर्नुहोस् न म घरमा नि राख्छु रे। अनि के हुन्न भनेको हो। बिस्तारै हो लडिन्छ। हस् कति धेरै आउन त यहाँ लाग्नलाई।
हैन डर छ होला नि सारन दिदीहरु खै भित्र ए त्यो त ठिकै हो कत्रो राम्रो फुल है ल ल ल ल ल ल ल ल मेरो यसको बोट यता पनि छ यो त अमला होला है लकी प्लान कत्रो भएको रहेछ स्नेक आउँछ भने डर लाग्छ के हो अबोगाडो एभोगाडो नि यत्रो ठुलो भइछ लकी प्लान त अम्बा त्यहाँ रहेछ अब म टिप्न जान्छु एउटा अम्बा रहेछ म अम्बा टिप्न जाएँ आइया मर्यो स्नेक आयो भने मार्छ होला मलाई आइया दुईटा फलेर चाहिँ नान हालिदिनु पुग्छ माइजू स्वरूपलाई दाल मम्मा नान भन्छ अलि झोल हालिदिनु चलो दाल कि झोल हो ओ मम्मी तरकारी नहाल्न ल यो होला किन ए ल खानुपर्छ नि केको हुन्छ हजुर भोलि हेर्नु न त्यो मिसन चामल माथिपट्टि नखाल कि त्यो खानै खान्न नि कुकुरले खाए त खान्छ आलु कुकुरले पर्सि कुकुर तातो भयो तिन गर न रे कति रमाइलोसँग बसेर खाएको छ रुवाइदिन्छु म त बाबु रुवाइदिन्छु आमा नि रुवाइदिनु मिठो मिठो ल भाइ यो इबार भाइ खाऊ होइन हुन्छ सारोलाई चाहिन्छ अनि बाचनलाई चाहिन्छ चाहिन्छ रुला के मलाई पनि ल मलाई चाहिँ पस्किन लागेर आउँछु भन्नु भाइको त्यहाँ खतरा नाच्छ नि एलिसन भाइ भाउको कामै नाच्यो नाच्दै गर्ने घरमा मलाई पनि सिकाउँछ उसको कामै नाच्नु मात्रै घरमा डान्सर पो भन्छ खान्छ नि अड्किन्छ खतरा नाच्छ म पनि थाहा अड्किन्छ बाँच्नु हौ भाइ भाइ है मलाई कस्तो खतरा सिकाउँछ नि के हो हेलो हामी कस्तै हेरेको बिचरा क्याट हो भनेर म सोचिरहेको थिएँ